गुड मर्निङ सबै मेरो युट्युब परिवारका मेम्बर्सहरूलाई। आजको वेदर चाहिँ यस्तो छ है, आज चाहिँ घाम पनि चटक्क लागेको छैन, पानी पनि परेको छैन, तर पानी चाहिँ रातभरि परेको थियो। यो चाहिँ मेरो किचनको खिड्कीबाट देख्ने दृश्य, हजुरलाई अलिकति जुम गरेर देखाउँदैछु, हेर्नुहोस्। माथि यो चेरी बिल्डिङ अनि पिडब्ल्युडी बिल्डिङ इन हाउसिङ पिएचसी डिपार्टमेन्ट, तिनवटा लस्करै बिल्डिङ हजुरहरूले देख्न सक्नुहुँदैछ। अनि यो मुनि देखेको बिल्डिङहरू सबै डेभलपमेन्ट एरिया हो। माथि चाहिँ तपाईँहरूले देख्नु भएको चाहिँ यो चाहिँ राजभवन एरिया हो साथीहरू। वाइटी, मेरो वाइटी पनि बिमार भएको दुई तिन दिन भइगयो, दुई दिन भइसक्यो मेरो वाइटीले नखाएको खाना है। माइटीले मासुमा आइचिन त हो अन्त माइटी, अन्त नखायो भने मोटी न मोटी छ बुङबुङ, हेर्नु त भोलि कस्तो ठुलो छ हौ मेरो साथीहरू वाइटीको। वाइटी मेरो वाइटी बिमार भयो भने फास्टिङ बसेरै जाती हुन्छ नि त है। मेरो वाइटी बिमार भइरहेको छ, हेर्नु साथीहरू ठुस ठुस मेरो वाइटी भुनि, म पनि बिमार भएको कति दिन भइसक्यो, एक हप्ता भइसक्यो, अन्त मेरो वाइटी पनि बिमार भएको दुई तिन दिन भइसक्यो। सन्डे दिन बिसन्चो भएको मेरो वाइटी, सन्डे मन्डे आज ट्युजडे भयो है वाइटी। साथीहरू हेर्नुहोस् न मेरो वाइटी बिमार छ, म पनि बिमार भएर खोइ राम्रोसँग जाती भएको छुइनँ। मेरो विन्टुली त हेर्नु न ग्रुमिङ गर्नु सक्दैन, त उसको भुत्ला कालो भएको छ है वाइटी। मुख त यस्तो छ, अन्त मेरो भुन्टुलीको त मासु मात्रै खानु छ वाइटी। मलाई माया गरे त वाइटी, मेरो भुन्टुली एप्पलले जुङ्गा पनि काटेर छोटो छोटो बनाइदिएको छ है है भुन्टुली। अनि साथीहरू, म बिमार भएको त एक हप्ता भइसकेको छ, अनि मेरो वाइटी पनि बिमार भएको चाहिँ अब दुई तिन दिन भइसकेको छ है। अनि मेरो वाइटी चाहिँ खास किन बिमार भयो भन्दाखेरि चाहिँ, अस्ति बिफ पनि पाएन, बफ पनि पाएन मासु, किनभने मेरो वाइटीले चाहिँ बफ बिफहरू मात्रै खान्छ नि त। अनि तपाईँहरूलाई याद छँदैछ है, मेरो वाइटीको त्यो एउटा पनि दाँत छैन, त्यस कारणले चाम्रो मासुहरू केही खानु सक्दैन, कि त माछा लिएर माछा उसिनेर अनि मासु मात्रै निकालेर दिनुपर्छ नि त है। अनि बफ र बिफ चाहिँ अब मासु बेसी हुन्छ, त्यस कारणले चाहिँ हामी त्यसको मासु काटेर दिन्छौँ। तर अस्ति चाहिँ स्याटरडेको दिन चाहिँ उयो के पो थियो, मासु नै पाएन, अनि उहाँले चाहिँ सुँगुरको मासु ल्याउनु भएछ कि, त्यहाँदेखि मैले त्यो सुँगुरको मासु काटेर दिएको थिएँ नि त। बोसो त केही पनि दिएन, तर मासु काटेर दिएको थिएँ, तर पनि उसलाई बिसाएछ। हेर्नुहोस् न मलाई लाग्दो सुतिरहेछ नि हो मेरो वाइटी। अनि साथीहरू, म पनि आज यो छोटो भेटघाट गर्न आज आएको छु, किनभने म पनि बिमार भएको अब अस्ति 7-8 तारिकदेखि नै हो है, 9 तारिक मुस्किलले म हिगाउँ चाहिँ जान सकेँ मेरो देउरानीको आमाको काममा है। अनि त्यसको बादमा आएकोदेखि चाहिँ म बिमार भएकै छु, अनि मलाई बिमार चाहिँ उप्रीमाथि थुप्री भयो साथीहरू। के भयो भन्दाखेरि चाहिँ त्यो दिन वेस्ट सिक्किम जाँदा अब 7 घन्टाको ट्राभल प्लस गरम बेसी भएकोले गर्दाखेरि जाँदा पनि एसी अन, आउँदा पनि एसी अन, त्यो एसीको चिसो चाहिँ यति बेसी गाह्रै छ साथीहरू। त्यसले गर्दा चाहिँ मेरो आँखाहरू सबै सुन्निएर हो, घाँटी झन् बेसी दुखेर हो। अनि अहिले साथीहरू फेरि मेरो हेर्नुहोस् न स्पन्डलाइटिस पनि मेरो जाति भएको छैन, अस्ति फिजियोथेरापी जाँदा जाँदै जानु छोडेको छु, त्यस कारणले होला यो स्पन्डलाइटिस पनि दुखि नै राखेको छ। अनि त्यही कारण चाहिँ म तपाईँहरूसँग यो ब्लगहरू गर्नु पनि आउनु सकेको छुइनँ, अनि अलिकति सन्चो हुँदाखेरि चाहिँ म तपाईँहरू कतिजनाको चाहिँ भिडियोहरू ब्लगहरू हेरिदिइरहेको छु है, लाइभहरू पनि बसिरहेको छु है सुतेरै। अनि धेरै दिन भइसकेको छ साथीहरू म चाहिँ, अनि अब निकै जाति भएपछि मात्रै चाहिँ ब्लगिङ स्टार्ट फेरि गरौँ भनेर सोचिरहेको छु। अनि आज चाहिँ म तपाईँहरूसँग एकदमै डिस्कनेक्ट भएको जस्तो आफूलाई अनुभव भइरहेको छ र चाहिँ हजुरसँग बात गर्नुको लागि आएको छु। हिजोदेखि चाहिँ अलिक उठेर कामहरू पनि गर्दैछु साथीहरू, अनि हिजो चाहिँ म आफ्नो पसलमा पनि जानु सकेँ है, एकछिन दोकानमा गएर बसेँ,
अहिले चाहिँ अब यो महिना मेरो छोरीको इक्जाम पनि चल्दैछ. अन्त इक्जाम भएको बेलामा म पनि यसरी बिमार हुँदाखेरि चाहिँ आफूलाई एकदमै नराम्रो अनुभव भइरहेको छ हो. अनि किनभने मेरो छोरीको योपालि फाइनल इयर हो है, अनि उसलाई पढ्ने मौका मैले दिनुपर्ने हो. तर म बिमार भएको कारणले चाहिँ अब मेरो छोरीले पनि राम्रोसँगले पढ्नु भएको छैन, सायद उसलाई पनि तनावहरू भइरहेको होला है. ल त साथीहरू, आज म तपाईँहरूसँग अलिकति बात गर्नुको लागि आएको थिएँ र यतिमै राख्न चाहन्छु. आउने दिनमा राम्रो ब्लगहरू बनाएर फेरि आउनेछु तबसम्मको लागि. तपाईँहरू पनि सुरक्षित रहनुहोला किनभने कोरोना बढ्दैछ भनेर सुनिरहेको छु. बाई बाई.